Hey guys, welcome back to our channel. आज फेरि पनि उपस्थित भएको छु अर्को समाचार लिएर. हामीले हिजो आज निकी सन्दीपको केसको चर्चामाथि चर्चा चलिरहेको छ र हामीले सुन्दै पनि आइरहेका छौँ त्यो केसको बारेमा. त्यो केसमा सन्दीप लामी छाने लाई उजुरी गर्ने महिला र माइती नेपाल पनि मुछिएको छ. माइती नेपालले ती उजुरी गर्ने महिलालाई आफ्नो नियन्त्रणमा राखेर आफूले जे बोल्यो त्यही बोल्न सिकाउन काउन्सिलिङ गरेर राख्यो भनेर आरोप लागिसके पछाडि अनुराधाजी पनि बोल्नुभएको थियो भने अहिले भर्खरै चाहिँ हामीले समाचार अनुसार पाएका छौँ कि किशोरीको बुबाले उनको वास्तविक उमेर बताएका छन्. किशोरीको बुवा मिडियामा आएर उनको वास्तविक उमेर बताएका छन् इन्टरभ्यू दिँदा. क्रिकेटर सन्दीप लामिछानेलाई म्याथपका लागि आज जिल्ला अदालत काठमाडौँ लगिँदै थियो. नाबालिगमाथि जबरजस्ती करडी गरेको जाहेरीका आधारमा असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई म्याथपका लागि आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो. गत सोमबार 20 गतेबाट लागू हुने गरी प्रहरीले अनुसन्धानका लागि अदालतबाट 7 दिन म्याद पाएको थियो. भदौ 5 गते र 17 गते 17 वर्षीय नाबालिगमाथि जबरजस्ती करडी गरेको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध जाहेरी परेको थियो. क्रिकेटर सन्दीप लामिछानेले घटनामा पछिल्लो समय नयाँ दृष्टि आएको छ. सन्दीपको पक्षकै वकिलहरूले अभिव्यक्तिका साथै नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले एउटा टेलिभिजन अन्तर्वार्तामा किशोरीको उमेरमाथि प्रश्न उठाएपछि बहस गर्माएको छ. उनले जाहेरीकर्ता नाबालिग नभएको प्रमाण फेरा पारेको बताएका थिए. सन्दीपकी कानुनी व्यवसायी सुधा रिजालको जाहेरीकर्ताको वास्तविक उमेरलाई लिएर प्रश्न उठाएकी छिन्. जाहेरीकर्ताको 2 वटा जन्मदर्ता रहेको दावी उनको दावी छ. स्रोतको अनुसार उनको 2 वटा जन्मदर्ता रहेको असत्य हो तर वास्तविक उमेर भने 18 वर्षभन्दा माथि हुन सक्ने बताइएको छ. जन्मदर्ता र नागरिकतामा उल्लेखित जन्म मिति अनुसार किशोरी नाबालिग नै छिन्. दुबईमा उनको जन्ममिति 2062 साल 2 उल्लेख छ. त्यसका आधारमा उनको उमेर 17 वर्ष 4 महिना भएको थियो. बालिग हुन 18 वर्ष कटेको हुनुपर्छ. जाहेरीकर्ताको जन्मदाता र नागरिकतामा दुबई जन्ममिति गडबड गरिएको सन्दीपको निकट स्रोतले बताउँछ. उमेरमाथि प्रश्न उठाउन सकिने एउटा आधार भनेको उनका बुवाले बनाएको बसाई सराई कागज अनुसार उमेर 18 वर्ष 4 महिना हुन्छ. बसाई सराईको कागज उल्लेखित जन्ममिति वास्तविक भएको स्रोतको दावी छ. उनका बुवालाई उद्धृत गर्दै स्रोतले भन्यो छोरी 18 वर्ष कटिसकेकी छ, उमेर घटाएर नागरिकता लिएको हो. तर बुबाले त्यही कुरा प्रहरीमा भन्न सकिँदैन. जन्ममिति तय गर्ने मुख्य आधार बसाई सराई कागजभन्दा पनि नागरिकता र जन्मदर्ता नै हुन्. त्यसलाई गलत प्रमाणित गर्न सन्दीपका वकिलहरूको ठूलो चुनौती देखिन्छ. किशोरीको जन्ममितिले घटनालाई नयाँ मोडतिर लगेको छ. यद्यपि यसबारे अनुसन्धान जारी नै छ. यो हो आजको सन्दीप लामिछानेको केस, जहाँ हामीले धेरै समाचारहरू धेरै सञ्चार माध्यमहरूमा सुनिरहेका छौँ, समाचार सुनिरहेका छौँ कि किशोरी नाबालिग छैनन्, उनी बालिग भइसकेकी छिन् अथवा उनी एउटा राम्रो काम गरेर हिँड्ने महिला थिइनन्, उनीको पहिला पनि यस्तै कयौँ केसहरू छन् भनेर पनि आइसकेको थियो. त्यो केसहरू चाहिँ के हो भन्दाखेरि सन्दीप लामिछानेकै साथी देव खनालसँग पनि उनको सम्बन्ध थियो, पछि गएर उनको अरूसँग पनि सम्बन्ध भयो भन्ने स्रोतले बताएको छ. खासै प्रमाण भने सबैको हात नलागेको कारणले गर्दाखेरि अहिले सबैजना चुप छन् र किशोरीलाई विश्वास गर्नुपर्ने, उनको उजुरीलाई विश्वास गर्ने अवस्था छ भने सन्दीप लामिछानेलाई नै अहिले दोषी देखिन्छ. तर वास्तविक कुरा जुन कुराले मात्रै गर्ने हो भने किशोरी कतिलो खानदानको होइन भनेर पनि पुष्टि भइसकेको छ.
किनभने किशोरीको बुबा आमा अलरेडी अर्को बिहे गरेर बसेका र उनको उनीसँग बस्न नसकेर नुवाकोटमा उनी सरेका र पछि नुवाकोट गइसके पछाडि केटी किशोरी भनिदो अहिले यहाँ काठमाडौँमा होस्टेलमा बसेर पढिरहेको पनि कुरा निस्केको छ। तर वास्तविकता के हो भने जब महिलालाई मिडियामा ल्याइन्छ तब मात्रै भन्न सकिन्छ। अब कुरा आयो महिलाको गोपनीयता भङ्ग नगर्ने। गोपनीयता भङ्ग नगर्ने भन्दाखेरि जति पनि पब्लिकले त चिन्नुभएको छैन होला, तर सन्दीप लामिछाने भित्रबाट बाहिर निस्किसके पछाडि के उनी महिलाको गोपनीयता नै रहन्छ होला? र जति पनि सन्दीप लामिछानेको गर्लफ्रेन्ड अथवा सन्दीप लामिछानेले उसलाई होटल लगेको थियो भन्ने चिन्नेले उनको गोपनीयता नै बस्न दिएला नि त? पक्कै पनि दिने छैन। जब आफ्नो यसरी बदनाम भइसकेको छ, किशोरीले बाहिर निस्किने कोसिस पनि गरेकी थिइन्, उनी बाहिर निस्केर ब्याचलर पनि पढ्न चाहन्छन् भनेर पनि भने खुलेको छ। तर माइती नेपालले भने उनलाई आफ्नो नियन्त्रणमा राखेर आफूले जे जे सिकायो जे जे बोल्नुपर्छ भन्यो ताकि सन्दीप लामिछानेको बयान चाहिँ नबद्लियोस्, सन्दीप लामिछानेलाई लिएर उनको उजुरीको बयान नबद्लियोस् भनेर माइती नेपालले उनलाई काउन्सिलिङमा राखेको कुरा खुलेको छ। वास्तविकता यही नै हो भन्ने कुरा हामीले जानकारी पाएका छौँ भने अब भने फेरि कुरा गरौँ सन्दीप लामिछानेको वकिलको बारेमा। वकिलले भनेका छन् हामीलाई माइती नेपालमा जाँदा माइती नेपालले केटीलाई भेट्न समेत दिएन। वास्तविकता किन लुकाइयो त? जब केटीसँग भेटेर उनको जे छ उनले प्रष्ट भन्न खोजेको कुरा कागजातमा जस्ताको तस्तै उतार्ने मान्छेलाई त भेट्न दिएनन् भने अरू कसलाई भेटेर्न दिएका होला? वकिललाई त भेट्न दिएन, पुरा मिडिया पत्रकार साथीहरूलाई पनि माइती नेपालको गेटसम्म पनि पुग्न दिएका छैनन् माइती नेपालका कार्यकर्ताले। अब कुरा आयो माइती नेपाल यहाँ कसरी मुछियो भनेर। जब गौशाला प्रहरी व्रतमा ती महिला उजुरीकर्ताले उजुरी दिइन् तब महिला अहिले बाहिर सेफ छैनन् भनेर गौशाला प्रहरी व्रतले निवेदन लेखेर सरकारी हकमा रहेर निवेदन लेखेर बकायदासँग माइती नेपाललाई दिइसकेपछि माइती नेपालले केटीको संरक्षणको लागि माइती नेपाल लगेर राखेको भनेर अनुराधा कोइरालाले भनेकी छिन्। तर वास्तविकता साँच्चीकै यही हो त भने धेरै स्रोतले चाहिँ अब उजुरीकर्ता किशोरीलाई भित्र राखियो, एनजिओ हो, पक्कै पनि विदेशीबाट डलरहरू खस्छ जुन डोनेसनको नाममा डलर खान आफ्नो पेट पाल्नु त पर्यो भनेर नै उनलाई भित्र राखेको, बाहिर निस्किन नदिएको तथा जबरजस्ती भित्र राखेको भन्ने कुरा खुलेको छ। यसकारण तपाईँहरू के समाचार सुन्न चाहनुहुन्छ, के समाचार के को विषयमा बुझ्न चाहनुहुन्छ, हामी पक्कै पनि त्यही बुझेर अपडेटहरू लिएर आउँदै जानेछौँ। अहिले भने हामीसँग आएको अपडेट यति नै हो। कानुनी अवसरमा पक्कै पनि सजाय हुने नै छ, जो दोषी छ जसले गल्ती गरेको छ त्यो सजाय हुने नै छ। केटी यदि केटीलाई पैसा तिरेर सन्दीप लामिछानेलाई फसाउन लगाएको हो भने पक्कै पनि महिलालाई पनि सजाय हुनुपर्छ भन्ने हाम्रो धारणा हो। जब गल्ती जसले गरेको छ सजाय पनि उसैले काट्नुपर्छ। बिना व्यर्थमा यदि सन्दीप लामिछानेले केही गरेका छैनन् उनी निर्दोष हुन् भने उनको गएको इज्जत कसले फिर्ता गरिदिन्छ त? क्षतिपूर्ति के हुन्छ त? उनको इज्जतको क्षतिपूर्ति दिन सक्छ त? पक्कै पनि सक्दैन। यो बदनामीको लागि उसलाई सजाय के हुनसक्छ? त्यो तपाईँहरू नितान्त रूपमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई कहाँ बसेर हेर्दै हुनुहुन्छ, देशमा र विदेशमा भनेर लेख्नुहोला। आफ्नो नितान्त प्रतिक्रिया दिन चाहिँ केही पनि गाह्रो अप्ठ्यारो नमानिकन दिनुहोला। तपाईँहरूको सरसल्लाहले नै हामी आगामी दिनहरूमा राम्रो भिडियोहरू अपडेट पक्कै पनि गर्नेछौँ भन्दै अहिले म यो समाचारबाट बिदा लिन चाहन्छु। हाम्रो च्यानललाई जसरी माया गरिरहनु भएको छ त्यसै गरी आगामी दिनहरूमा पनि माया गर्नुहुन्छ भन्ने आशा गर्दै च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला, किनभने हामीले अपडेट गरेको इन्फर्मेसन तपाईँहरूसँग आओस् र छिटोभन्दा छिटो हेरेर त्यसलाई सेयर गर्न र प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।